हेर्ने गर्छु बसेर आँगन भरि सङ्घीय नेपाल यो न्यानो काख बुझेर आँगन बसे मातृत्व नेपाल यो सातै रंग सातै छन् रंगै प्रदेश मनका प्यारा र राम्रा भए जिल्ला 12 म देख्छु पश्चिममा यी आज हाम्रा भए बर्दै घाट कपिल शाक्य मुनिको भोलुम्बिनी छन् यहाँ बल्दै गर्छ अखण्ड दीप मनमा शान्ति छरेरै जहाँ रुरु क्षेत्र पवित्र धाम पनि छन् जो गुल्मीको सान हो स्वर्गै द्वार रमाई बस्दछ जहाँ त्यो स्थान प्युठान हो स्वर्गै द्वार रमाई बस्दछ जहाँ त्यो स्थान प्युठान हो बाह्रै कोणहरू म देख्छु मनमा जो बस्दछन् दाङमा छन् प्राचीन गुफा यही सबजना हेरेर रम्छन् जहाँ आशीर्वाद छै सदा मनभरि माता समीपै बसी प्यारो लाग्छ म आज जीव भरमा हाँसी खरानी धसी खेल्दैछन् वनमा मयूर लहरै ती बाघ गैंडा पनि भन्छन् आऊ सबै मनाच गरुला ते कृष्ण सारै भनी जप्दैछौ मनले चढाई जलयो ठाकुरका पाउमा सँगसँगै वनमा गरेर सयरै यी हर्षका गाउँमा खाँदै रम्न सबै इमान घरमा ढिक्री र चटनी छ है मेरो देश लाऊ घुम्न जहिले देशी विदेशी सबै लाग्नै पर्छ बनाई घर यो धेरै भनु के यहाँ सच्चा मान गरौँ मनै भराउने घुम्दै त जान्छन् जहाँ सच्चा मान गरौँ सधैँ भरि उनी घुम्दै त जान्छन् जहाँ।
हजुर हार्दिक आभार, सबैमा नमन गर्न चाहन्छौँ। हामी आइपुगेका छौँ सधैँ झैँ कार्यक्रम यो हो तपाईँका सृजना हाम्रो आवाजको साथमा। सधैँको शनिबार झैँ आजको शनिबार पनि ठक्कै हामी तपाईँहरूसँग आइपुगेका छौँ साहित्यिक भलाकुसारीको साथमा। यहाँहरूकै विभिन्न सृजनाहरू लिएर कार्यक्रमको 15औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ। म प्रभात सुवेदी र त्यसै गरी म प्रश्न सुवेदी, म अभिनन्दन सुवेदी। हामी यो विशेष पारिवारिक जमघटमा एउटा सुरुवात गरिरहेको यो कार्यक्रम आज 15औं श्रृङ्खलासम्म यहाँहरूकै माया, सद्भाव, प्रेम का कारणले गर्दा हामी यो स्थानसम्म, यो अवस्थासम्म, यो श्रृङ्खलासम्म हामी आउन सफल भएका छौँ। यहाँहरू धेरै आदरणीय व्यक्तित्वहरू जोडिसक्नु भएको छ। आदरणीय सर्जक हरित अभियन्ता, यस कार्यक्रमका सल्लाहकार आदरणीय गुरु हेमन्तराज काफले धेरै व्यक्तित्वहरूलाई मेन्सन गर्दै जोडिनु भएको छ। र त्यसै गरी हार्दिक नमन गर्न चाहन्छौँ अरुण खत्री नदीप्रति, साहित्यिक व्यक्तित्व आदरणीय साहित्यकार अरुण खत्री नदीप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। त्यसै गरी परशुराम चौधरी सर ले कमेन्ट गरिसक्नु भएको छ। ढिक्री र चटनी चाहिँ हो, यो प्रादेशिक अवस्थालाई समेटेर सृजना गर्ने कोसिस गरेको थिएँ मैले। यो प्रदेशलाई झल्किने, यो प्रदेशको एउटा चिनारीको यो कविता यहाँहरूमाझ प्रस्तुत गरेँ। अब यहाँहरू कमेन्ट गर्दै गर्नुहोला, यहाँहरू जोडिँदै गर्नुहोला। जो जोडिनुहुन्छ सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र धेरैभन्दा धेरै माया गरिदिनुहोला। र यदि सृजना गर्नुहुन्छ भने यहाँहरूले सृजना पनि पठाइदिनुहोला। सँगसँगै हामी भन्न चाहन्छौँ र हामी कार्यक्रमको दैलो उगार्छौँ ढिलो नगरिकन। अबको क्रममा सधैँ चाहिँ हामीलाई असाध्यै माया गर्दै कविताहरू, आफ्ना सृजनाहरू, अनमोल शब्दहरू हामीलाई उपहार स्वरूप प्रेषित गर्नुहुन्छ र हामीले सकभर नमस्कार प्रेम केसी आदरणीय दाजु अमेरिकाबाट हामीलाई हेर्दै हुनुहुन्छ हार्दिक नमन गर्न चाह्यौँ। कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजमा आज 15औं श्रृङ्खलामा हामी छौँ र अबको क्रममा सधैँ चाहिँ आजको हाम्रो बसाइको दैलो उघार्न चाहन्छौँ हामी। शरदचन्द्र ओझा, मेदिनीराज, कञ्चनपुर 3 हाल, नेपालगञ्ज 14बाट। विवश छ त यो कहानी, विवश छ त यो कहानी र यो सकस जिन्दगीको, विवश छ त यो कहानी, यो सकस जिन्दगीको भन्दै हुनुहुन्छ। बाँकी म यो वाचनका लागि छोरीलाई आग्रह गर्छु। विवश छ त यो कहानी, यो सकस जिन्दगीको, विवश छ त कहानी, कतै भोक रोगले ग्रस्त, कतै आपत विपदको कहानी। प्रदूषण छ धुवाँ धुलो, प्रदूषण छ राजनीतिमा पनि, कतै अरूको निम्ति मेहनत गर्नु छ, कतै खाडीमा छ जवानी, कतै खाडीमा छ जवानी। यो सकस जिन्दगीको विवश छ त कहानी। रुँदै छ दुधे बालक, ढुङ्गो फोड्दै छे आमा उसकी, कतै भोकमा अन्न खोज्नु छ, कतै कुनै ज्यामीको कहानी। फाटेको जामा, खिस्रिक्क मुहार, कतै रुदा रुदा भिज्दै छ सिरानी, कतै सकस छ जिन्दगीको विवश छ त यो कहानी। गरी खानेको बाटो छ बुझिँदै, गरी खानेको बाटो छ बुझिँदै, कतै बेरोजगारीको कहाली, पुँजी छैन मल किन्न पनि, कतै सुक्दै गएको धानको कहानी। कतै साहुको ऋणमा चुर्लुम्म कोही, कतै निराशाको छ कहानी। फुट्दै छ भक्कानो गहभरी, व्यवस्था र लाचरीको कहानी। कतै सकस छ जिन्दगीको विवश छ त यो कहानी। शिक्षा भयो व्यापार यहाँ, पैसा शिक्षा भयो व्यापार यहाँ, पैसा फेको तमासा देखोको कहानी। गाउँ गाउँमा शिक्षा स्तरको विभेद, अर्थहीन शिक्षाको पनि कहानी। नैतिकताको खडेरी लाग्दैछ,
माफिया तन्त्रको छ यहाँ कहानी, कतै सकस छ जिन्दगीको, विवश छ त यो कहानी, विवश छ त यो कहानी, विवश छ त यो कहानी। धन्यवाद। विवश छ त यो कहानी शरदचन्द्र ओझा मेदिनीराजको यो सृजना रहेको थियो। यहाँहरूलाई जानकारी गराउँ, यहाँहरू अहिले हामीसँग हुनुहुन्छ। हामी कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको आज 15औं श्रृङ्खलामा यहाँहरूसँग जोडिरहेका छौँ र यहाँहरूले निरन्तर यहाँहरूकै हौसला प्रेरणा उत्साहबाट नै हामी 15औं श्रृङ्खलासम्म तय गर्न सफल भएका छौँ। आदरणीय धेरै व्यक्तित्वहरू यहाँ जोडिरहनु भएको छ। यहाँहरूको माया, यहाँहरूको प्रेम, यहाँहरूको सद्भाव निरन्तर हामीलाई प्राप्त भइ नै रहेको छ र यो सद्भाव, यो हौसला, यो प्रेरणा यहाँहरू को निरन्तर हामीलाई प्राप्त भइरहोस् भन्ने हामीले कामना पनि गरिरहेका छौँ र विशेष गरी हामी सम्झिन चाहन्छौँ, हामीले यो कार्यक्रम सुरुवात गर्दा एउटा सामान्य अवस्थामा हामीले सुरुवात गरेका थियौँ र यसलाई अलिकति स्वरूप दिनुपर्छ, औपचारिक रूपमा लग्नुपर्छ भनेर हामीलाई निरन्तर हौसला दिनुभयो किरण आचार्य दिदीलाई पनि हामी सम्झिन चाहन्छौँ कार्यक्रमको तर्फबाट। अहिले भर्खरै हामी शरदचन्द्र ओझा मेदिनीराजको एउटा सृजना हामी वाचन गऱ्यौँ। हामीलाई माया गरेर धेरै पटक हामीलाई यस्ता सृजनाहरू पठाइरहनु भएको छ, निरन्तर नै पठाइरहनु भएको छ। आभार प्रकट गर्न चाहन्छौँ हामी र हामीलाई यहाँहरूले सृजना पठाउँदा मेल गरिदिनु भयो भने साह्रै सजिलो हुन्छ। इमेलको माध्यमबाट पठाइदिनु हुन हामी फेरि पनि आग्रह गर्छौँ। त्यसको लागि SUBEDIPRABHAT subediprabhat@gmail मा पठाइदिनु होला। अबलाई भने मर्नु परोस् तापनि शङ्कर प्रसाद आचार्यको यो सृजना हामीसँग जोडिराख्नु भएको छ। शङ्कर आचार्य प्रति हार्दिक नमन प्रकट गर्दै अबको सृजना उहाँकै यो सृजना हामी शब्द सापटी लिन चाहन्छौँ। सन्तोष साई ठकुरी नमस्कार भन्नुभएको छ। शङ्कर आचार्यज्यूलाई पनि स्वागत गर्दै उहाँकै सृजना हामी प्रस्तुत गर्न जमर्को गरिरहेका छौँ र उहाँ पनि साहित्य क्षेत्रमा निकै रुचि राख्नुहुन्छ। कार्यक्रममा निरन्तर यहाँले सृजना पठाइदिनु होला हामी भन्न चाहन्छौँ। मेरो देश लिलाम गर्छ कसले, हेर्दैछु मैले पनि, व्यर्थ ज्यान हुमेर मर्छ कसले, हेर्दैछु मैले पनि। मेरो देश लिलाम गर्छ कसले, हेर्दैछु मैले पनि, व्यर्थै ज्यान हुमेर मर्छ कसले, हेर्दैछु मैले पनि। आफैले बरु गर्छु दुःख जति नै गर्नु परोस् तापनि, आफैले बरु गर्छु दुःख जति नै गर्नु परोस् तापनि, मेरो देश बचाउने छ सपना मर्नु परोस् तापनि। ब्रह्माण्डै भरिको छ स्वर्ग जत्तिकै नेपाल नै सुन्दर, ब्रह्माण्डै भरिको छ स्वर्ग जत्तिकै नेपाल नै सुन्दर, नेपाली हुनुमा गर्व छ अति नै, नेपाल मेरो घर, नेपाली हुनुमा छ गर्व अति नै, नेपाल मेरो घर। बैरीको बसमा म जान्न सजिलै, बैरीको बसमा म जान्न सजिलै, हार्नु परोस् तापनि मेरो, हार्नु परोस् तापनि मेरो देश बचाउने छ सपना मर्नु परोस् तापनि। चाहिन्न धन धान्य लाख उसको, म गर्छु आफ्नै जो हो। चाहिन्न धन धान्य लाख उसको, म गर्छु आफ्नै जो हो। जनता मालिक हुन् सर्वोच्च देशका, नेता आफैमा को हो। आफ्नै मानिस झैं लुसुक्क घरमा साम्राज्य पस्ला भनी, आफ्नै मानिस झैं लुसुक्क घरमा साम्राज्य पस्ला भने, मेरो देश बचाउने छ सपना मर्नु परोस् तापनि। हो, शार्दुल विकिडी छन्दमा मैले अघि यहाँलाई जानकारी गराएँ। यो म्यासेन्जरमा कविता पठाउँदा मैले कपी गरेर राख्दाखेरि यो कस्तो पद्य चाहिँ नि, यदि गद्य भनौँ न हामीले पद्यमा लेखे पनि गद्य जस्तो आउने रहेछ। शार्दुल विकिडी छन्दमा लेख्नु भएको, मैले यसलाई भनौँ न मुक्त लयमा वाचन गरेँ। थोरै म केही श्लोक फेरि वाचन गर्न चाहिँ तेस्रो र चौथो श्लोकमा वाचन गर्न चाहन्छु।
मेरो देश लिलाम गर्छ कसले हेर्दैछु मैले पनि व्यर्थै जानहु मेरो मर्छ कसले हेर्दैछु मैले पनि फेरि प्रयास गरे आफैले बरु गर्छु दुःख जति नै गर्नु परोस् तापनि मेरो देश बचाउने छ सपना मर्नु परोस् तापनि ब्रह्माण्डै भरिको छ स्वर्ग जतिकै नेपाल नै सुन्दर नेपाली हुनुमा छ गर्व अति नै नेपाल मेरो घर बैरीको बसमा म जान्न सजिलै हार्नु परोस् तापनि मेरो देश बचाउने छ सपना मर्नु परोस् तापनि चाहिन्न धन धान्य लाख होसको म गर्छु आफै जो हो जनता मालिक हुन् सर्वोच्च देशका नेता आफैमाको आफ्नै मानिस झैलु सुख घरमा साम्राज्य पस्ला भनी मेरो देश बचाउने छ सपना मर्नु परोस् तापनि मेरो देश बचाउने छ सपना मर्नु परोस् तापनि। सार्दर विकेडी छन्दमा फेरि पनि यो गायनको वाचनको प्रयास हामीले गर्यौं। मर्नु परोस् तापनि शङ्कर प्रसाद आचार्य आदरणीय सर्जकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु यो सृजनाका लागि र क्षमा पनि माग्न चाहन्छु किनभने मेसेन्जरबाट कपी गरेर यता पेस्ट गर्दाखेरि त्यो छन्दमा चाहिँ नि संरचना त्यस्तो नदेखिने हुनाले हामीले त्यसरी सुरुमा वाचन गर्यौं। अबको क्रममा हामी कार्यक्रमको यो 15औं श्रृङ्खलामा आदरणीय सर्जक आदरणीय व्यक्तित्व चिरञ्जीवी ढकालको एउटा समसामयिक कविता प्रस्तुत गर्न चाहन्छौं। चिरञ्जीवी ढकाल गजल छ यो गजलीय शेरहरू यहाँहरु समक्ष प्रस्तुत गर्न चाहन्छौं। हेर्दाखेरि केही छैन एमसीसी छ भास हजुर एकै दिन हामीलाई बनाउँछ दास हजुर हेर्दाखेरि केही छैन एमसीसी छ भास हजुर एक दिन हामीलाई बनाउँछ दास हजुर चङ्गुलमा फसेका छन् यी दलका नाइकेहरू पहिले नै खाइसक्या छन् हरियो घाँस हजुर एक दिन हामीलाई बनाउँछ दास हजुर जाग्यौं भने हामीहरू जोगाउन सकिन्छ देश जाग्यौं भने हामीहरू जोगाउन सकिन्छ देश दलालहरू एमसीसी कै भइसके खास हजुर एक दिन हामीलाई बनाउँछ दास हजुर रोक्यौं भने एमसीसी लाई के पहाड खस्छ यहाँ रोक्यौं भने एमसीसी लाई के पहाड खस्छ यहाँ कति ठुलो विकास हो कि रोकिन्छ गास हजुर एक दिन हामीलाई बनाउँछ दास हजुर चाइनालाई घेराबन्दी गर्ने मुख्य चाहना हो बनाएर रणभूमि बिछ्याउँछ लास हजुर एक दिन हामीलाई बनाउँछ दास हजुर गुलाम हुनुभन्दा पहिल्यै सयौं चोटी सोचौं आजै गुलाम हुनुभन्दा पहिल्यै 100 चोटी सोचौं आजै सबै मिली गर्नुपर्छ यसको पर्दाफास हजुर एक दिन हामीलाई बनाउँछ दास हजुर हेर्दाखेरि केही छैन एमसीसी छ भास हजुर एक दिन हामीलाई बनाउँछ दास हजुर एक दिन हामीलाई बनाउँछ दास हजुर धन्यवाद। चिरञ्जीवी ढकाल आदरणीय संस्था नेपालगञ्ज उपमहानगरपालिका 20 राजा एयरपोर्ट बाँकीबाट हो। साहित्यले एउटा समाज बोल्छ चेतना बोल्छ र साहित्यको माध्यमबाट हामी सचेतना पनि दिन सक्छौं।
र सामाजिक चेतनाको अभियान साहित्यबाट हामी साहित्यको माध्यमबाट दिन सक्छौँ। अहिले एमसीसीको चर्चा यत्रतत्र भइरहेको छ हो। सम्झौता सन्धिहरू आफैमा हानिकारक हुँदैनन्, तर त्यसको दीर्घकालीन असर हामीले हेर्नुपर्छ र अहिले यसलाई विधेयकमा लगेर अथवा विधेयकको रूपमा पारित गरेर कानुन बनाउने कुरामा अलिकति केही सचेत नागरिकहरूको विरोध आइरहेको छ। पक्कै पनि हो, नेपालको हितमा सन्धि सम्झौता हुनुपर्छ, तर यसको भविष्यमा कुनै एउटा स्वार्थ अथवा लुकेको स्वार्थ केही छैन है भनेर जनतालाई सरकारले स्पष्ट पारिदिनुपर्छ। र भोलिको दिनमा नेपाली जनतालाई एउटै मात्रै डर छ, कतै यो सम्झौताले भारत र चीनको विरुद्धमा अमेरिकाले कुनै गतिविधि सुरुवात गर्ने हो कि नेपालमा बसेर भारतीय गतिविधिहरू चिनिया गतिविधिहरूको निगरानी गरेर एउटा मैत्रीपूर्ण सम्बन्ध सदियौँदेखि रहिरहेको चीन र भारतसँगको सम्बन्धलाई कतै यो एमसीसी सम्झौताले प्रहार गर्ने त होइन भनेर आशंका उब्जिरहेको छ। र यो आशंकालाई सरकारले चिर्नुपर्छ, यो भ्रमलाई चिर्नुपर्छ। तर मन्त्री स्तरबाट, सचिव स्तरबाट, कुनै क्याबिनेटको निर्णयको स्तरबाट यस्ता खालका सम्झौताहरू गरिनु राम्रो हो, तर विधेयक बनाएर अथवा विधेयक नै पारित गरिनुपर्छ भन्ने कुरामा धेरै व्यक्तित्वहरूको विरोध आइरहेको यो सवाललाई लिएर चिरञ्जीवी ढकालले यो सृजना प्रेषित गर्नुभएको थियो। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ यो अत्यन्तै समसामयिक सृजनाका लागि। यहाँहरूको धेरै प्रतिक्रियाहरू पनि आइरहेको छ। हामी क्रमिक रूपमा यहाँहरूका प्रतिक्रियाहरू, हौसलाहरू हामी वाचन गर्नेछौँ। शङ्कर आचार्यले हार्दिक आभार छ सर भन्नुभएको छ र आभार प्रकट गर्नुभएको छ कविता वाचनका लागि। र त्यसै गरी यहाँनिर सन्तोष साई ठकुरी नमस्कार भन्नुभएको छ। आदित्य भुर्तेलले पनि नमस्कार भन्नुभएको छ। सावित्री ढकाल थापा नाइस भन्नुभएको छ। त्यसै गरी डम्बर थामी नाइस छ सर भन्नुभएको छ। शारदा ग्यावाले नाइस सर भन्नुभएको छ। श्रीमनारायण गौतम गुरु जोडिनु भएको छ, नमस्कार भन्दै हुनुहुन्छ। धेरै व्यक्तित्वहरू हामीलाई हेरिरहनु भएको छ। यो हो कार्यक्रम तपाईँका सृजना हाम्रो आवाज र आज हामी कार्यक्रमको 15औं श्रृङ्खलामा यहाँहरूसँग छौँ। हाँ 15 राजु थापाले राइट सर भन्नुभएको छ। सायद एमसीसीको कुरालाई होला, विधेयकबाट यसलाई पारित गरिनु हुँदैन, कुनै मन्त्री स्तरको निर्णयबाट, सचिव स्तरको निर्णयबाट सम्झौता गर्नुपर्छ र यसको दीर्घकालीन कुराहरू र केही कुराहरू लुकेको छैन भनेर सरकारले नेपाली जनतालाई ढुक्क बनाउने एउटा वातावरण होस् भन्ने हामी पनि कामना गर्दै अबको क्रममा हामी धेरै व्यक्तित्वहरू जोडिँदै हुनुहुन्छ। र अबलाई भने एउटा सानो कविता आकाश पौडेल पोखरेलले नमस्कार सर भन्नुभएको छ। तोयनाथ शर्मा जोडिनु भएको छ। गौरी सापकोटा प्रदीप प्रसाद पोखरेल नमस्कार सर भन्नुभएको छ, हार्दिक नमन। र गौरी सापकोटा आदरणीय म्याम र शैक्षिक अभियन्ता हाम्रो प्रविधिमा पनि सँगसँगै फट्को मारिरहनु भएकी हाम्रो पूर्णहिरा माध्यमिक विद्यालय लक्ष्मणामा अध्यापन गर्नुहुन्छ गौरी सापकोटा म्यामको यो सानो एउटा कविता वाचनका लागि मैले बाबुलाई अनुरोध गरेँ। म लेखु कसरी कवितै जुरेन, भयभीत मनले कवितै जुरेन। घरमा छु तर संसार देख्छु, पीडा पीडाले कवितै जुरेन। म लेखु कसरी कवितै जुरेन, भयभीत मनले कवितै जुरेन। घरमा छु तर संसार देख्छु, पीडा पीडाले कवितै जुरेन। सुनिन्छन् घटना पल पल नबित्दै, समाधान खोज्ने कवितै जुरेन। मान्छे मरेर मान्छे हुन भन्छ, मान्छे मारेर मान्छे हुँ भन्छ। स्वीकार गर्ने कवितै जुरेन। सुनिन्छन् घटना पल पल नबित्दै, समाधान खोज्ने कवितै जुरेन। धन्यवाद। गौरी सापकोटा सुवेदी म्यामले यो कविता, यो मुक्तक भनौँ, यो भावना, यो विचार कविता लेख्न खोजेँ, तर भनौँ वर्तमान परिवेश परिस्थितिले कविता जुरेन, लेख्नै सकिएन भनेर एउटा समसामयिक भावनालाई शृङ्गारिक तरिकाबाट प्रस्तुत गर्नुभएको छ। सबिन लुइटेल नमस्कार सर भन्नुभएको छ।
हाम्रो पनि कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको तर्फबाट यहाँहरुमा पनि हार्दिक नमन गर्न चाहन्छु। र अबको क्रममा भने हामी असाध्यै छन्द कवितामा असाध्यै माधुर्यताका साथमा कविता शब्दहरू बुन्न साह्रै नै माहिर आदरणीय गुरु, हामीले त जुन शब्दले पनि तारिफ गरे पनि अपुग्ने हुन्छ। उहाँ जस्तो सुकै परिस्थिति अथवा जस्तो सुकै जुनसुकै दृश्यले पनि तुरुन्तै कविता लेख्न सक्ने क्षमता उहाँमा छ। आदरणीय गुरु, तपाईको पनि हामीलाई मार्गदर्शन भइरहोस्। तपाईको यो कार्यक्रमप्रति सदाशयता, हौसला, प्रेरणा निरन्तर प्राप्त भइरहेको छ। यहाँको पनि कलम, यहाँको छवि, यहाँको परिचय अझ यो काव्यिक रूपमा अगाडि निरन्तर बढिरहोस् भन्ने कामनाका साथ भन्नै परेन, यहाँहरूले अनुमान गरिसक्नुभयो। कोपिला सङ्ग्रौला अधिकारी आदरणीय सर्जक, नमस्कार सर, नानु बाबु आशीर्वाद भन्नुभएको छ। हार्दिक नमन। कोपिला सङ्ग्रौला अधिकारी यो कार्यक्रमलाई असाध्यै माया गर्नुहुन्छ। गौरी सापकोटा सुवेदी म्याम पनि जोडिनु भएको छ। उहाँको कविता हामीले भर्खरै मात्रै वाचन गऱ्यौँ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आगामी दिनमा पनि यहाँको कविता प्रेषित गर्नुहोला निरन्तर रूपमा। सन्दीप कर्ण सरलाई स्वागत छ। र अबको क्रममा भने वासुदेव पाण्डेको अर्को नमस्कार सर भन्नुभएको छ सन्दीप कर्णले। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको तर्फबाट पनि यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छौँ। प्रतिबिम्ब शीर्षकको यो कविता अबको क्रममा छन्दमा छ, शार्दुल विकिडी छन्दमा। छोरा दूर विदेशमा छ, घरमा छन् वृद्ध आमा बुबा, हुन् वृद्धाश्रम गाउँ जीर्ण तरुमा, के आउला पालुवा, पाखा उर्वर खोरिया जमिनमा, देखिन्छ फुल्दो गुबो, मासी खेत ठड्याइए घरहरू, लाग्ला र मान्छे उँभो, मासी खेत ठड्याइए घरहरू, लाग्ला र मान्छे उँभो, बेची दूध किनेर खान्छ मदिरा, मान्छे बिक्यो अर्थमा, तिर्खा लाग्दछ कोकाको जलपी, के तृप्त होस् व्यर्थमा, बिर्स्यो सात्विक तामसीतिर झुकी, गर्दै गयो आरिसा, खाई बिस्कुट चाउ चाउ कसरी, हो स्वस्थ यो मानिसा, खाई बिस्कुट चाउ चाउ कसरी, हो स्वस्थ यो मानिसा, काँक्रो फापर आलु प्याज अदुवा, लट्टे घिरौला सिमी, काँक्रो फापर आलु प्याज अदुवा, लट्टे घिरौला सिमी, लौका परबर काउली र निगुरो, बिर्स्यौं कि हामी तिमी, घैया धान मकै चना गहुँ मुला, खाद्यान्न बाली अरू, पिज्जा बर्गर चिन्छ खान्छ जसले, चिन्दैन मार्सी करू, पिज्जा बर्गर चिन्छ खान्छ जसले, चिन्दैन मार्सी अरू, जानेको छ किनेर खान सजिलै, मान्छे बन्यो आश्रित, जानेको छ छिनेर खान कतिले, पैसा र धम्कीसित, खाना खोज्छ मिठो मिठो तर बसी, भाज्दैन सिनको रती, खेती गर्न भुल्यौं हुनेछ कसरी, यो देशको उन्नति, खेती गर्न भुल्यौं हुनेछ कसरी, यो देशको उन्नति, आयो रे अनुदान चामल भनी, उफ्रेर जान्छन् लिन, बाजो खेत छ कुर्छ चामल भने, लागि ठुलो लाइन, बेलैमा यसतर्फ ध्यान नपुगे, पर्ने छ पक्कै रुन, बढ्दो सङ्कट खाद्यको मुलुकमा, मान्छे अटेरी किन, बढ्दो सङ्कट खाद्यको मुलुकमा, मान्छे अटेरी
गरिकिन मासी खेत खाला उर्वर थलो जग्गा घडेरी बने नासी अन्न बनाइदो छ मदिरा खाल्डो स्वयं नै खने भोका मानिस मर्दछन् दिनदिनै डोका भिरे तापनि पोका खान्छ बनेर आधुनिक जो फुट्नी छ फोका बनी पोका खान्छ बनेर आधुनिक जो फुट्नी छ फोका बनी आफ्ना खेत र खर्कमा श्रम गरी खाद्यान्न बाली छरे अर्काको मुख ताक्नु पर्छ कसले आफ्नो भकारी भरे रोपेमा श्रम बिजयो जमिनमा झुल्ने छ बाला सुना आफ्नै पौरख साथ बाँच्न सकिए पर्दैन होला रुना आफ्नै पौरख साथ बाँच्न सकिए पर्दैन होला रुना पर्दैन होला रुना पर्दैन होला रुना हार्दिक आभार प्रकट गर्न चाहन्छौँ आदरणीय कविवर वासुदेव पाण्डेयज्यूप्रति यो मिठो सृजनाका लागि यो प्राकृतिक सृजनाका लागि आभार प्रकट गर्न चाहन्छौँ। निरञ्जना चन्द निरु नमस्कार, सुन्दर प्रस्तुति, नानु बाबुलाई आशीर्वाद भन्नुभएको छ। आदरणीय कवयित्री निरञ्जना चन्दज्यूप्रति हार्दिक आभार। वीरबहादुर सोनी ग्रेट सुपर सर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ कार्यक्रमको तर्फबाट। त्यसै गरी डोलराज ढकाल नमस्कार, अति सुन्दर सर भन्नुभएको छ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। दलसाई ठकुरी आहा गुरु भन्नुभएको छ, हार्दिक नमन भन्नुभएको छ। कोपिला सङ्ग्रौला अधिकारीले यो वासुदेव पाण्डेयज्यूको यो कवितालाई उच्च तारिफ गर्नुभएको छ, सम्मान गर्नुभएको छ। त्यसै गरी चिरञ्जीवी ढकाल आदरणीय सर्जक, हामीले जसको गजल अगाडि नै वाचन गरिसकेका थियौँ, उहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छौँ हामी। र आज कार्यक्रमको हामी 15औं श्रृङ्खलामा यहाँहरू सँगै छौँ। यहाँहरूकै प्रविधिको सेट मार्फतबाट यो कार्यक्रम साहित्यिक चौतारी प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम तपाईँका सृजना हाम्रो आवाज। अबको क्रममा भने हाम्रो यस कार्यक्रमका सल्लाहकार आदरणीय हरित अभियन्ता हरित हेमन्तराज काफ्ले को अर्को सृजना हामी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यो सृजना उहाँको सृजना अविराम यात्रा शीर्षकमा रहेको यो सृजना अबको क्रममा हेमन्तराज काफ्लेको यो सृजना जो यो कार्यक्रमको कार्यक्रमलाई निरन्तर रूपमा सल्लाह दिइरहनु भएको छ। यो कार्यक्रम यहाँसम्म आउनको लागि पनि उहाँकै योगदान रहेको कुरालाई हामी बिर्सिन चाहन्नौँ। सादर नमन गर्दै अबको क्रममा हामी हेमन्तराज काफ्ले हरित अभियन्ता उहाँको कविता। गर्न धेरै छ यहाँ अनौठो कल्पना र अपुरो सपना बोकी हिँडेको एक यात्री। हरित बिरुवा बाँड्छु, हरिया सपना बाँड्छु, रुख लगाऊ करोडौँ कमाऊ, आफू बाँच अरूलाई बचाऊ। कहिले सपना बाँड्छु, जीवन त हरियो बनाउने नथाक्ने एक अभियान छ। सबै मात्र आत्मसन्तुष्टि, फरक छ समय। हिजो अर्कै थियो, भोलि अर्कै हुनेछ। आज चलेकै छ यो जिन्दगी, अनगिन्ती कठिनाई भीमकाए सङ्घर्षहरूसँग पैठे जोरी खेल्दै। भीमकाए सङ्घर्षहरूसँग पैठे जोरी खेल्दै। विभिन्न सपना बोकी हिँडेको यात्री, न अगाडि कोही न पछाडि। जे गर्नु छ आफैले, बाँच्नु आफैलाई, जता हिँड्नु आफैले, मात्र आफ्नो एक सपनाको महल पुरा गर्न हिँडेको। हजारौंका आँखा खोलियो, हजारौंलाई बाटो देखाइयो, कतिको सपना पुरा गरियो, तर आफ्नो यात्रा उस्तै। गन्तव्य बिनाको बाँचेको छु एक अर्थ बिना, न कुनै अन्त्य छ न कुनै जस र रस छ।
बाँच्नु नै एक अनौठो यात्रा, यो एक जीवन आफैमा एक अपुरो यात्रा। निरन्तर बगिरहने नदी झै प्रकृतिसँगको प्यार, बिरुवासँगको लगाव। आओ संसार हरियो बनाऊ, आओ धरती आमालाई बचाऊ, आओ जीवन की फटेङ्ग्रा बचाऊं, जीवन हरियाली हरियाली बनाऊं। आओ जीवन की फटेङ्ग्रा बचाऊं, जीवन हरियाली हरियाली बनाऊं। हरित मन बोकी हरियो मन बनाउँदै, हरित क्रान्तिको बिगुल बजाउँदै, हरित क्रान्तिको बीज लगाउँदै। आओ हरियो बनाऊ सहर, आओ हरियो बनाऊ गाउँ, आओ हरियो बनाऊ जीवन। हरित नै जीवन हो, हरित नै जीविसा हो, आओ मिलेर बचाऊ हरियाली। हरियाली नै एक प्राण हो, हरियाली नै एक जीवन हो। हरित नै जीवन हो, हरित नै जीविका हो। आओ मिलेर बचाऊ हरियाली। हरियाली नै एक प्राण हो, हरियाली नै एक जीवन हो। अविराम यात्रा हरियाली बनाउने, अविराम यात्रा हरित धरती बनाउने। जय प्रकृति, जय धरती माता। हरित हेमन्त। धन्यवाद। आओ हरियो बनाओ जीवन, हरित नै जीवन हो, हरित नै जिजीविसा हो। आओ मिलेर बचाऊ हरियाली। हरियाली नै एक प्राण हो, हरियाली नै एक जीवन हो। अविराम यात्रा हरियाली बनाउने, अविराम यात्रा हरित धरती बनाउने। जय प्रकृति, जय धरती माता। हरित अभियानता आदरणीय हेमन्तराज काफ्लेज्यूप्रति यो हरित अभियानसँग जोडिएको सृजनाका लागि आभार प्रकट गर्दै यहाँहरूले पनि आफ्नो जन्मदिन अथवा कुनै शुभ कर्म अथवा केही सम्झना योग्य काम गर्दै हुनुहुन्छ भने कृपया हेमन्तराज काफ्लेज्यूसँग सम्पर्क गर्नुहोला। उहाँसँग सम्पर्क गरेर कृपया कुनै न कुनै बिरुवा रोपौँ र आफूलाई चाहिने अक्सिजनको जो हो आफैले गरौँ भन्ने उहाँको अभियानलाई सार्थक बनाउनका निमित्त उहाँसँग सम्पर्क गरिदिनु हुन जसले यो हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ उहाँसँग जोडिनको लागि म आग्रह गर्दछु र मैले पनि उहाँको साथबाट केही वृक्षहरू लगाएको छु र म जत्तिकै अग्लो भएपछि मैले फेसबुकमा ती वृक्षहरू सहितको तस्बिर पोस्ट गर्ने उहाँलाई वचन पनि दिइसकेको छु। बिरुवाहरू हुर्किँदैछन् बिस्तारै। मैले ती बिरुवाहरू प्रत्यक्ष रूपमा हेरिरहेको छु, साह्रै आनन्द लाग्छ। हरित अभियानसँग म पनि जोडिएको छु। यो अभियान रात दिन नबनिकन खटिरहनु भएको छ। यस्तो एक व्यक्तित्व जसले एउटा दिन रात नै हरियाली बचाउनको निमित्त लाग्नु भएको छ। उहाँको यो कर्मलाई जति तारिफ गरे पनि हामी कुनै शब्दले तारिफ गर्न सक्दैनौँ, त्यो अपुग्नै हुन्छ भन्ने लाग्छ। र यहाँको यो यात्रा ले एउटा विश्वभरि नै मान्यता पाएको छ। विभिन्न सञ्चार माध्यमबाट समाचारहरू आएका छन्। कोपिला सङ्ग्रला अधिकारी सधैँ सकारात्मक, सधैँ ऊर्जाशील मरिङ्गा बाबा हो। उहाँलाई मरिङ्गा बाबा भनेर पनि चिनिन्छ र उहाँका फेसबुक पोस्टहरूमा हेर्नुभयो भने यहाँहरूलाई पनि हामी सबैलाई काम लाग्ने पोस्टहरू हुन्छन् र मरिङ्गा अथवा चाहिँ नि शीतल चिनी साह्रै उपयोगी। मैले पनि प्रयोग गर्न सुरु गरिसकेको छु। उहाँले दिनुभएको बिरुवाको पातहरूबाट मरिङ्गा टी सेवन गर्ने गरेको छु। भूमिराज लामिछाने गुड भन्नुभएको छ र मरिङ्गा टी बाट विभिन्न परिकारहरू, यसको जरा, हाँगा, पात, सबै कुराहरू, फल, सबै कुरा, फुल, सबै कुरा काम लाग्ने रहेछ। हामीले पनि मोरिङ्गा अर्थात् शीतल चिनी बिरुवा आफ्नो घर आँगन छेउमा लगाउँ र धेरैभन्दा धेरै लाभ लिउँ भन्न चाहन्छु। र हामी केही विषय अन्तर कुराकानी पनि गऱ्यौँ। यथार्थ आयो भन्नुभयो। त्यसै गरी चिरञ्जीवी ढकाल पनि जोडिराख्नु भएको छ। उहाँले पनि हामीलाई हेर्दै हुनुहुन्छ। आदरणीय सर्जक चिरञ्जीवी ढकालज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र कार्यक्रममा यहाँनिर
हामीले हेर्दै गर्दा धेरै यो चिरञ्जीवी ढकालको अर्को एउटा गजल पनि प्राप्त भएको छ। हामी यस गजललाई पनि वाचन नगरिरहन सक्दैनौँ। मायालुको सम्झनामा खोएँ रातभरि मायालुको सम्झनामा खोएँ रातभरि सिरानीको फोटो झिकी छोएँ रातभरि। वाह सपनीमा मलिन झैँ देखेँ सपनीमा मलिन झैँ देखेँ जब उनी मनमा शङ्काको बीज बोएँ रातभरि सिरानीको फोटो झिकी छोएँ रातभरि। कस्ती होलिन् सोच्न थाले चिन्ता बढिरह्यो यस्तै यस्तै सोच्दै मन दोएँ रातभरि सिरानीको फोटो झिकी छोएँ रातभरि। यस्तै यस्तै सोच्दै मन दोएँ रातभरि सिरानीको फोटो झिकी छोएँ रातभरि। भक्कानियो जब मन मूल फुटिरह्यो भक्कानियो जब मन मूल फुटिरह्यो छाती पिटी पिटी एक्लै रोएँ रातभरि सिरानीको फोटो झिकी छोएँ रातभरि सिरानीको फोटो झिकी छोएँ रातभरि। थामिएन घोचिरह्यो थामिएन घोचिरह्यो थामिएन घोचिरह्यो छाती देब्रे पाटो अङ्गाली सिरानीलाई धोएँ रातभरि सिरानीको फोटो झिकी छोएँ रातभरि। मायालुको सम्झनामा खोएँ रातभरि सिरानीको फोटो झिकी छोएँ रातभरि। यो प्रेमिल गजलका लागि चिरञ्जीवी ढकाल नेपालगञ्ज उपमहानगरपालिका 20 राजा एयरपोर्ट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी फेरि पनि यहाँहरूलाई जानकारी गराउँ। अझै पनि धेरै व्यक्तित्वहरू हामीलाई हेरिरहनु भएको छ। यहाँहरूको माया हामीलाई निरन्तर प्राप्त भइरहेको छ। यो हो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज। कार्यक्रम तपाईका सृजना हाम्रो आवाज आउने गर्छ प्रत्येक शनिबार साँझ 7 बजेदेखि करिब करिब 8 बजेसम्म हामी निरन्तर यहाँहरूसँगै हुनेछौँ। र कार्यक्रममा यहाँहरूका पनि कुनै सृजनाहरू छन्, यहाँहरू पनि कलम चलाउनुहुन्छ, साहित्यको क्षेत्रमा केही कोर्नुहुन्छ, समाज रूपान्तरणका लागि केही लेख्नुहुन्छ, समाजको लागि केही मार्गदर्शन दिन चाहनुहुन्छ साहित्यका माध्यमबाट सृजनाका माध्यमबाट भनेदेखि यहाँहरूले पनि सृजना पठाउन सक्नुहुन्छ। जीविका अश्रु सिक्किमदेखि जोडिनु भएको छ। हार्दिक नमन हार्दिक नमस्कार गर्न चाहन्छौँ। आदरणीय साहित्यकार जीविका अश्रुज्यू प्रति नमन। दिपेन्द्र कुमार जोशी हार्दिक नमन भन्नुभएको छ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र आजलाई भने हामी कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। दीपक विशी ज्यूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र यहाँहरूको साहित्यिक मनहरू ऊर्जाशील हुँदै जाउन्। आज जो सर्जकहरूले सृजना हामीलाई प्रेषित गर्नुभयो उहाँहरूप्रति हामी कृतज्ञता प्रकट गर्छौँ। र यस कार्यक्रमका सल्लाहकार शरद ओझा मेदिनीराज पनि सँगै हुनुहुन्छ। हार्दिक नमस्कार। यहाँको सृजना पनि हामीले वाचन गर्ने आजको श्रृङ्खलामा पनि अवसर पायौँ। र हामी फेरि पनि सम्झिन चाहन्छौँ कार्यक्रमका सल्लाहकारज्यूहरू आदरणीय किरण आचार्य दिज्जू, त्यसै गरी हेमन्तराज काफ्ले, त्यसै गरी ईश्वरी रिजाल उल्कापात हामी सम्झिन चाहन्छौँ। दीपक विशी सन्ध्याकालीन नमन भन्नुभएको छ। हाम्रो पनि यहाँलाई हार्दिक नमन। र यहाँहरूका पनि सृजनाहरू छन् भने हामीलाई प्रेषित गरिदिनु होला कार्यक्रममा। र कार्यक्रमलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। हामी 15औं श्रृङ्खला होइन, हामी यस्ता धेरै श्रृङ्खलाहरू यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछौँ। र कार्यक्रमको संरचनालाई हामी बिस्तारै परिवर्तन गर्दै जाउँला। यो समयलाई हामी सदुपयोग गरिरहेका छौँ यहाँहरूको यो बसाइमा, यो सन्ध्याकालीन समयमा यहाँहरूसँगै भने अबलाई पनि हामी छुट्टिनुपर्छ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको 15औं श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। र यहाँहरूको अबको साता सुखमय होस्, साहित्यिक होस्, सृजनामय होस् भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ। म प्रभात सुवेदी र त्यसै गरी म प्रश्ना सुवेदी, म अभिनन्दन सुवेदी। यहाँहरू माझमा भन्न चाहन्छौँ जय सृजना, जय सर्जक। धन्यवाद, नमस्कार।